Sewaro and Namaste, स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। Sewaro and Namaste, welcome back to our channel, mummyswish. आज चाहिँ हामीले पर्कको अचार लिएर आएको छ, साथै बेथुको साग, बेथुको साग अनि दाल खाना। आज चाहिँ खाना केही पनि छैन, च्यालेन्ज छैन, डाइरेक्ट खाना खाने। आज चाहिँ परिकार पनि छैन धेरै अरे। आज चाहिँ त्यही हो सुँगुरको मासुको हैन अचार बनाएर खाइरहेछौँ। यसमा चाहिँ एकजना बहिनी के अरे पूर्णिमा तामाङ क्या, पूर्णिमा तामाङ बहिनीले चाहिँ पोर्कको अचार लिएर आउनु न भनेर भन्नुभएको हुनाले आज चाहिँ हामीलाई पनि एकदम खानु मन लाग्यो है, अनि त्यही भएर लिएर आइछौँ। ल साथमा टिम्बुरको अचार खाने तिमी? यो चाहिँ डल्ले खोर्सानी र टिम्बुरको अचार हो। कति खाने? यही पिरो छ होइन। त्यही भएर अनि कतिजना नयाँ साथीहरूले चाहिँ लिङ्कहरू राखिदिनु भनेर भन्नुभएको थियो कि एकचोटि अब पछि त म राखिदिनै छु बिस्तारै, तर एकचोटि चाहिँ नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरोमा भन्दा पनि के यो के अरे जीवन यात्रा लाइफ जर्नी भाइ होइन, उहाँको लाइफ जर्नी जीवन यात्रा भन्ने च्यानल छ। उहाँ चाहिँ लाइभमा बस्नुहुन्छ क्या एकदमै धेरै होइन, अनि उहाँको भिडियोहरू पनि छ। उहाँसँग जोडिनु भयो भने उहाँको म लिङ्क राखिदिने छु, उहाँकोमा गएर हजुरहरू साथी बन्नु होला। उहाँकोमा चाहिँ एकदमै धेरै साथीहरू पाउनुहुनेछ र उहाँले पनि तपाईँहरूलाई कसरी युट्युबको बारेमा सबै पनि सिकाउनु हुनेछ है त। त्यति भन्दै आजको भिडियो हामी स्टार्ट गर्न आँट्यौँ। दाल खाने अहिले नखाने ल ल। अब आज चाहिँ पोर्कको अचार, यसको रेसिपी हल्का थोरै थोरै पनि होइन हामीले यहाँ अगाडि राखिदिएको छौँ। कस्तो मिठो भएछ अचार, दालै नखानु कि क्या। लाइफ जर्नी भाइकोमा चाहिँ उहाँको चाहिँ लिङ्क राखिदिने छु। तपाईँहरू सबै नयाँ पुरानो को हुनुहुन्न होइन, सबैजना जोडिनु होला। त्यहाँ चाहिँ एकदमै धेरै साथी पाउनुहुनेछ है त। अनि भाइले चाहिँ लाइभ बस्नुहुन्छ धेरै जस्तो, अनि एकदमै युट्युबको बारेमा क्या सबै जानकारी छ नि त उहाँलाई, अनि पुरै सिकाउनुहुन्छ क्या। तपाईँहरूले सोध्नु सक्नुहुन्छ कमेन्ट गरेर। पहिला साथी बन्नु होला। मिठो भएछ अचार। पूर्णिमा बहिनीले मिठो हुन्छ भनेर भन्दै हुन्थ्यो, साँच्चै मिठो हुँदो रहेछ।
तिम्रो गर्छ तिम्रो अचारले भएको छ नि ए के भयो बुझे भयो पल्ट न ल माइक त यही छ च्यालेन्ज गरेको भए त खतम हुने रहेछ कस्तो मिठो हो यो टिमुरको अचार खाने हो तिमीको अचार खानु पर्यो अलिकति कस्तो चम्ची पनि राख्नु आज त ल यो चाहिँ डल्ले खुर्सानी र तिमीको अचार भयो एकदम मिठो छ हौ पोर खाने जतिले चाहिँ अचार बनाएर खानलाई एकदम मिठो हुँदछ साग पनि टिप्नु भएको छ भने धेरै पसन्द भयो कि मलाई गाजर समोसा चाट मसला पनि लाउनु भएको क्या हो है के मसला लाएँ सबैलाई एकदमै मिठो भयो यो अचार चाहिँ बनाएर सिसामा लाउनु पनि सकिन्छ है मजाले खराएर यसरी बनाएर है
कस्तै रसिलो टेस्ट आयो आज त जहिले तैँले पर्क करी खानु भन्नु यसरी कसो खानु मैले चाहिँ धेरै खाना लाग्थ्यो ठिक छ मम्मी ल त आजको हाम्रो सुँगुरको मासुको अचार र खाना पनि यही सिद्धेको छ अब अर्को नेक्स्ट भिडियो लिएर आउनेछौँ त्यतिको लागि बिदा चाहन्छौँ बाई बाई